नमस्ते एन्ड स्वागतम। आजको मुख्य समाचार हुनेछ ओनरसिप रिभ्यू अफ माई स्क्रैम फर 11। यही नै हो मेरो स्क्रैम फर 11 अनि आज यसकै रिभ्यू दिनु आँटेको छु। मेरो बाइक 10,000 किलोमिटर डिस्टेन्स कभर गरिसकेको छ। सो यो 10,000 किलोमिटरमा आई ट्राभल अफ रोड, अन रोड, हाइवेज, अलमोस्ट एभ्री रोडमा कुदाएको छु। सो त्यही बेसिसमा म रिभ्यू दिनु आँटेको छु। एउटा कुरा सुरु गर्नुभन्दा अगाडि चाहिँ रिभ्यू चाहिँ कम्प्लिटली मेरो एक्सपिरियन्स हुनेछ। बाइकको कन्डिसन, आफ्नो राइडिङ स्टाइल त्यसमा फरक पर्छ अनि बाइकमा पनि फरक पर्छ। लाइक एउटै मोडल एउटै बिल्डअप भए पनि कुनैमा लाइक सानोतिनो मिस्टेक भएको हुन्छ बनाउँदाखेरि नै। सो त्यो प्रब्लमहरूले गर्दा पनि फरक पर्छ। सो मेरोमा जुन प्रब्लम आयो त्यो सबैकोमा आउँछ, सबै स्क्रैममा आउँछ भन्ने हुँदैन। त्यही हो। लेट्स गो। सो कुरा गरौँ यो बाइकको इनिसियल एक्सपिरियन्सबाट। सो फर्स्ट बाइक मेरो हातमा आउँदाखेरि चाहिँ मैले फर्स्टमा के थाहा हुन्छ भने यसको वेट एकदम भारी। यसको कुदाउँदाखेरि चाहिँ वेट चाहिँ फिलै हुँदैन क्या। स्लो गियर, हाई गियर, अफ रोडमा अलिअलि ट्रबल दिन्छ तर वेटले मेन समस्या दिने भनेको चाहिँ पार्किङको बेलामा। पार्किङमा सार्नु पऱ्यो, अगाडि पछाडि गर्नु त यस्तो गाह्रो हुन्छ। वेट पछि कसको थाहा हुने हो कम्फर्ट। यसको सिट चाहिँ एकदम कम्फर्टेबल छ बस्नुलाई। अगाडिकोले त कम्फर्ट छँदैछ, पछाडिको त झन् दामी छ, यस्तो नरम छ। कम्फर्ट पछि चाहिँ हाम्रो छ ह्यान्डलिङ थाहा हुन्छ। टक्क ह्यान्डलमा बसेपछि यसको ह्यान्डलिङ ठ्याक्क अपराइट छ होइन। अनि यसको राम्रो कुरा भने चाहिँ यसको रेडियस छ, वाइड रेडियस पुरै जान्छ नि। यसले गर्दा युटर्नहरू लिनु चाहिँ एकदम सजिलो हुन्छ। मेन चाहिँ यसको मजा नै छ उठेर कुदाउनुमा छ। उठेर कुदाउँदा छुट्टै फिल्स आउँछ। त्यसपछिको पावरतिर जान्छ ध्यान। पावर, इन्जिन पावर यस्तो दामी छ। सुरेलले दिन्छ नि थ्रोटल समथिङ लाग्यो, पनि दामी छ, बबल छ। आई लाइक इट। त्यसपछि यसको याद हुने भनेको क्लच र ब्रेक एकदम साह्रो छ। लाइक कम्पेयर टु अदर बाइक साह्रो छ। त्यो स्पोर्ट्स बाइकहरू जस्तो क्युट छैन क्या, स्लक्क हुने यसको चाहिँ प्रेसर दिनुपर्छ अनि मात्र हुन्छ। अनि सुरु 500 किलोमिटर नकुदिनु चाहिँ तपाईँको इन्जिन एकदम हिट हुन्छ। त्यो चाहिँ ढुक्क हो। साथसाथै यसको माइलेज पनि फर्स्ट 500 किलोमिटरमा 22 को अराउन्डमा मात्र पाइरहेको थियो। सो अब हाम्रो सेकेन्ड पोइन्ट लुक्स त चाहियो बाइकमा। यसको ब्युटीको कुरा गर्नुपर्दा चाहिँ जुम्मेस भइसक्यो। सो फर्स्ट कुरा यो मिरर। मलाई चाहिँ अलिक मिरर चाहिँ चित्त बुझेको छैन, किन देखिँदैन जस्तो लाग्यो मलाई मिररबाट। लाइक अनि यो स्क्रैम लेखेको हल्का प्लास्टिकको छ, त्यो यहाँ चर्केको पनि छ, भेरी ब्याड। अनि यो पनि प्लास्टिक हो। यसले चाहिँ क्रास गर्दा हल्का बचाउँछ बरु सायद। लेग गार्ड हावै छ, यसले केही बचाउँदैन होला। यो लोगो चाहिँ दामी छ। टायर चाहिँ एकदम दामी छ, अफरोडको लागि खतरा छ। अनरोडमा नि राम्रै पर्फर्मेन्स दिन्छ यसले। टायरमा काटी पछि त यहाँ छ, दाग नि छ। यहाँ एउटा, यहाँ दुईवटा, तिनवटा काटी पछि त पछाडि। अनि यो मैले त्यत्तिको हावा मात्र भएर चलाइदिएको, अल्छन चल्दो रहेछ। 1-2 महिना भइसक्यो। काटी छिर्दा पनि चल्दो रहेछ, दोहोरै रहेछ टायर चाहिँ भन्ने बुझिन्छ। एन्ड एबिएस छ। एबिएस चाहिँ ब्रेक एकदम साह्रो छ। अफरोडमा लास्ट दुःख दिन्छ नि, स्विचेबल हुनु नि। सस्पेन्सन दामी भयो यसको। अरू के छ यार। अनि यसको पछाडिको टेल लाइट बाइक अरू सबै रोजिन छ, ठिकै छ, नो प्रब्लम। लुक्स त ओभरअल गुड छ यार, आई लाइक इट। यसमा अब फिचर्सहरू चाहिँ खासै छैन, अब त्यही बेसिक्सहरू छ। यसमा एउटा के भन्छ हेजार्ड लाइट दिएको छ, त्यो बाहेक अरू खासै छैन। स्पिडोमिटर नि एकदम सिम्पल छ, त्यो आरपिएम चाहिँ देखाउँदैन। अनि यसमा यो चार्ज गर्ने ठाउँ दिएको छ। कतिको चार्ज गर्छ अहिलेसम्म टेस्ट गरेको छुइनँ मैले, मेबी फ्युचरमा काम लाग्ला कि। त्यति हो यार लुक्समा। अब हाम्रो थर्ड पोइन्टमा कुरा गर्नुपर्दाखेरि छ मेन्टेनेन्स कस्ट। फर्स्टमा आउँछ बाइक इटसेल्फ, जुन चाहिँ पर्नु जान्छ 6,60,000 नेपाली रुपिज। सो 6,60,000मा तपाईँले केही पनि हुँदैन, बाइक ठङ्रङ्ग दिन्छ। यो लेग गार्ड पनि आफै किन्नुपर्छ। 411cc भएकोले गर्दा यसको इयरली ट्याक्स चाहिँ जुन हामीले तिर्नुपर्छ त्यो छ 22,500 कुदाको लागि मात्रै तिर्नु पनि धेरै एक्सपेन्सिभ भयो नि त। त्यही अनि त्यो बाइक अरू त अब सर्भिसिङमा पनि धेरै खर्च उठ्दैन।
फर्स्ट 5 to 6 सर्भिसिङ चाहिँ फ्री हुन्छ, लेबर चार्ज फ्री हुन्छ, त्यसले गर्दा पनि सस्तो पर्न जान्छ। सो मेरो सेकेन्ड सर्भिसिङमा पनि त्यही 2200हरू आएको थियो होला। थर्ड सर्भिसिङमा 3000 पऱ्यो थर्ड सर्भिसिङमा चाहिँ मेरो। त्यसमा ब्रेक प्याड फेरेको थिएँ, अनि त्यही मोबिल यताउति त, अनि बिचमा जुन मेन्टेनेन्स भन्ने चेकअप भन्ने हुन्छ त्यसमा चाहिँ त्यो 1200हरू जति लाग्छ, धेरै लाग्दैन। सर्भिसिङको मामलामा त अफोर्डेबलै छ भनौँ, त्यस्तो खतरा महँगो होइन। सो मैले अरू स्पेयर पार्ट्सहरूको चाहिँ कति प्राइस छ भन्नुपर्दा स्पेयर पार्ट्सहरू पनि लाइक ठिक्कको छ, महँगै छैन क्या कम्पेयर टु अदर। यसको यो जुन चाहिँ यो मैले भाँचेको थिएँ कस्तो गरेर भाँच्यो, अनि यो फेरेको अन्ली 400 पऱ्यो। यो पुरै उयो यहाँदेखि नै भाँचेको थियो। यो यसको 400मा किनेर फेरेको थिएँ। त्यसपछि यो चाहिँ लिभर के भन्छ क्लच लिभर भयो, तर ब्रेक लिभर चाहिँ फेरेको थिएँ मैले, भाँचेको थियो त्यो पनि। त्यसको नि 700 अराउन्ड परेको थियो। त्यहाँदेखि एक्सलेटर तार चुटेको थियो, त्यसको पनि 699मै अन्डरमा भएको थियो। मैले चाहिँ महँगै पर्छ भनेर सोचेको थिएँ, तर अफोर्डेबल छ सरप्राइजिङली भन्नुपर्दा। त्यो बाइक त अरू खासै कस्टहरू भएको छैन मेरो। अब मेन भनेको यसको माइलेज भइहाल्यो होइन। अब 400 सिसी भनेपछि अब धेरै एक्सपेक्ट पनि गर्नु भएन माइलेज। त्यो भन्दै पनि माइलेज राम्रै दिन्छ यसले। एक्सट्रिम अफ रोड छ भने चाहिँ अब धेरै एक्सपेक्ट नगरे हुन्छ होइन। अब 1 गियर 2 गियरमा अपहिल फुल ग्रेभल रोड अनि त्यस्तै छ भने चाहिँ 15 to 20सम्म एक्सपेक्ट गर्दा हुन्छ। त्योभन्दा बेसी पनि दिन्छ प्रायः चाहिँ, तर त्यति एक्सपेक्ट गर्दा हुन्छ। त्यो बाइक सिटी राइडमा मलाई चाहिँ एभरेजमा 28 दिइरहेको हुन्छ, तर हाइवेमा चाहिँ एकदम दामी पर्फर्मेन्स दिन्छ। हाइवेमा चाहिँ यसको 35 छ माइलेज। मैले टेस्ट नै गरेको त्यो त। अरू काठमाडौँ फुल ट्याङ्क हालेर म दार्जिलिङतिर गएको थिएँ, अनि बिचा रोडमा त्यो फेरि रिफ्युल गरेर त्यो हेर्दाखेरि डिस्टेन्स हेर्दा 35को क्यालकुलेसन दिएको थियो। मेन कस्टमा त त्यति हो। सेकेन्ड लास्टली चाहिँ कुरा गरौँ यसको पर्फर्मेन्सको। सो फार सो गुड, राम्रै चलिरहेछ। अब 1-2वटा प्रब्लमहरू दिइरहेछ। सो मेन अहिलेको मैले फेस गरिरहेको प्रब्लम भने चाहिँ सटर अफ प्रब्लम भन्ने हुँदो रहेछ स्क्राममा। लाइक मेरो कुदाउने स्टाइलले गर्दा यो प्रब्लम आएको होला मैले सोचेको थिएँ, बट होइन रहेछ। अरू स्क्रामहरूमा पनि यो प्रब्लम रहेछ। म एउटा भिडियो देखेको थिएँ, अहिले त्यो लिङ्क हालिदिन्छु मुनि, त्यसमा त्यो भिडियोमा गएर कमेन्टहरू हेर्नु भने लाइक त्यही भनेछ सबले स्क्राम ओनरहरूले मैले नि यो सटर अपको प्रब्लम फेस गरेको छु यताउति भनेर कतिजना सल्युसन नै दिएको छ र्याली चेन्ज गरिदियो। सो सटर अफ प्रब्लम भनेर चाहिँ 1-2 गियरमा कुदाउँदाखेरि हल्का स्लो गऱ्यो भने लाइक ट्राफिकमा मेनली स्लो गऱ्यो इन्जिन स्टार्ट झ्याप्प अफ हुने, खटक्क अफ हुने, धेरै प्रब्लम छ त्यो। हुन्छ अब त्यो बनाउनु पर्नेछ, हेरौँ के गर्छ सोरुमले। त्यो बाहेक अरू प्रब्लम भनेको चाहिँ या क्लच अहिले एकदम साह्रो भएको छ। कोही बेला त लास्ट यो 1, 2 अनि 3 गियरसम्म त क्या त्यो लाइक स्पोर्ट्स बाइकहरूमा चाहिँ खसक खसक गरौँ भनेर त नसोच्यो नि उसको त, कि त अड्किन्छ कि त फल्स न्युट्रल हुन्छ कि त केही न केही हुन्छ। सधैँ हुन्छ चाहिँ भन्यो नि, तर लाइक प्रायः भइरहन्छ मेरोमा चाहिँ आइरहन्छ। खटक खटक अड्किदिन्छ नि लास्ट। अनि साह्रो छ। ब्रेकिङ राम्रै छ तर अफ रोडमा चाहिँ ल्याग खान्छ। एबिएस भएकोले गर्दा यो चाहिँ मेनली अफ रोडमा एबिएसको ब्रेकिङ कामै छैन यसमा। त्यो बाहेक त्यही हो मेरो मेन प्रब्लम आई गेस। एनिथिङ एल्स प्रब्लम छैन अब द प्रब्लम। सो त्यो बाइक अरू यसको क्यापेबिलिटिजहरू पनि दामी छ, कुदाउनु एकदम मजा आउँछ। अनि यसको मेन एउटा भिडियो छ युट्युबमा, त्यो पनि म हालिदिन्छु त्यसको लिङ्क पनि। तिनीहरूले चाहिँ स्क्राम लिएर फरेनर्सहरू स्क्राम लिएर मनाङमा दामी हाई एल्टिट्युडमा खतरा अफ रोड कुदा हुन्छ, अनि त्यसमा देखिन्छ यसको मेन पर्फर्मेन्स। बब्बाले बाइक चाहिँ बब्बाले हो, त्यो एउटा प्रब्लमले गर्दा मात्रै हो। अनि भन्नुपर्दा यसको कोन बेरिङ हिमालयनको जस्तो कोन बेरिङ चाहिँ गएको गर्दैन। हिमालयनको एभ्री अफ रोड गएर आएपछि फेर्नै पर्ने हुन्थ्यो, भाँच्ची त हाल्थ्यो कोन बेरिङ। यसको चाहिँ अहिलेसम्म फेर्नु परेको छैन, त्यही राम्रै हो त्यो पनि। सो 1-2 पोइन्ट्स जुन मैले अगाडि मेन्सन गर्नु बिर्सेछु। सो यसको ग्राउन्ड क्लियरेन्स जुन चाहिँ एकदमै बवाल छ, जुन कि नेपालको रोडमा त्यतिको चाहिन्छ पनि ग्राउन्ड क्लियरेन्स होइन। तर यसको साइड स्ट्यान्ड चाहिँ हल्का एक्सपोज छ। त्यो ग्राउन्ड क्लियरेन्स भन्दा पनि हल्का तल गएको छ कि स्ट्यान्ड चाहिँ, अनि त्यसले गर्दा लाइक कर्नरिङहरू गर्दाखेरि छुइन्छ क्या साइड स्ट्यान्ड खरेक
आवाज अनि त्यो एउटा प्रब्लम पनि यसको वेट भनेको चाहिँ लाइक ह्यान्डलमा असर पर्छ क्या यसको वेटले गर्दाले सानसानो गल्लीहरूमा ट्विस्ट एन्ड टर्न धेरै गर्नु पऱ्यो भने चाहिँ हात दुख्छ क्या मेन चाहिँ लाइक सिटीमा धेरै टर्निङहरू लिइराख्नुपर्छ नि त अनि त्यो गर्दा हात दुख्छ त्यही माथि गाह्रो ब्रेक क्लचहरूले गर्दा गाह्रो बनाइदिन्छ अनि त्यो बाहेक यसको टप स्पिडमा पर्फर्मेन्स एकदम दामी छ लाइक अरू आरी जस्तो त्यो भाइब्रेसन चाहिँ फिल गरिनँ मैले हेटौडादेखि चितवनसम्मको त्यो हाइवेमा 120को स्पिडमा मजाले क्रुज गरेको थियो क्या त्यो पनि विथ पिलियन भनेपछि पर्फर्मेन्स त दामी नै हो यसको हाई स्पिडमा पनि लास्टमा ओभरअल भन्नुपर्दा यति नै हो मेरो तर्फबाट यति नै थियो मेरो एक्सपिरियन्स विथ स्क्रैम 411 अल द प्रब्लम्स एन्ड एभ्रिथिङ अनि यो चाहिँ मेन स्क्रैम्बलर भएकोले गर्दा यो सर्टन पर्पजको लागि बनाएको हो नि त अनि आफ्नो निड अनुसार हेर्नु भने त यो बाइक मेरो लागि एकदम पर्फेक्ट हो लाइक नेपालमा छैन क्या स्क्रैम्बलर यतिको रिलायबल यतिको अफोर्डेबल अनि लाइक 60,000मा यतिको प्याकेज भने खतरा हो नि अफ रोड पनि खत्रै आन्छ सिटी राइडमा लाइक पर्फेक्ट छ लुक्स वाइज पनि दामी नै छ सो त्यही नै यार एक दुईवटा पोइन्ट त ल्याग गर्छ अब त्यो त के नै गर्न सकिन्छ होइन सो आरी लाइक जी त्यति नै यार गुड नाइट एभ्रिवान थ्याङ्क यू चढाइदिउँ कि क्या हो माथि चढाइदिउँ कि क्या हो भने सिधै